सभाका सदस्यज्यूहरू, गाउँसभाको आजको 16औं अधिवेशन दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सभाका सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँदछु। सभाका सदस्यहरू, म आजको बैठकको कार्यसूचीमा रहेका विषयहरू सम्मानित सभामा जानकारी गराउन चाहन्छु। क. लेखा समिति संयोजकबाट लेखा समितिको वार्षिक प्रतिवेदन अनुमोदनका लागि पेश हुने। ख. न्यायिक समितिका संयोजकबाट न्यायिक समितिको वार्षिक प्रतिवेदन अनुमोदनका लागि पेश हुने। ग. गाउँपालिका उपाध्यक्षबाट उत्तरगाई गाउँपालिकाको आर्थिक वर्ष 2081-82, 2083-84 को मध्यमकालीन खर्च संरचना अनुमोदनको लागि पेश हुने। गाउँपालिका उपाध्यक्षबाट उत्तरगाई गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 सभामा प्रस्तुत तथा पेश हुने। ङ. गाउँपालिका उपाध्यक्षले उत्तरगाई गाउँपालिकाको विनियोजन विधेयक 2081 प्रस्तुत तथा पेश हुने। च. उत्तरगाई गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 माथि छलफल हुने। छ. उत्तरगाई गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 निर्णयार्थ प्रस्तुत गर्नुहुने। 4. सभाका सदस्यहरू, अब म लेखा समितिका संयोजक श्री ओम प्रसाद आचार्यलाई लेखा समितिको प्रतिवेदन वार्षिक प्रतिवेदन अनुमोदनका लागि पेश गर्नुहुन अनुमति दिन्छु। सभाध्यक्षज्यू, स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय सुशासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायिक, कार्यकारी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकारको सञ्चालन गर्न उद्देश्यले यस उत्तरगाई गाउँपालिकाको स्थापना भएको हो। स्थानीय सरकारको विकास र सेवा प्रवाह सञ्चालन गर्न क्रममा सहकारिता, सह-अस्तित्व र समन्वय गरी वैधानिकता प्रदान गर्नु, स्थानीय सरकारको काममा जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी नागरिकलाई गुणस्तरीय सेवा प्रदान गर्ने तथा समग्रमा आर्थिक सुशासन र वित्तीय सुशासन कायम गर्न योगदान गर्ने साथै महालेखा परीक्षकको कार्यालयबाट प्राप्त प्रतिवेदनको सम्बन्धमा छलफल गरी बेरुजुको परीक्षण गर्ने उद्देश्य रहेको छ। सभा अध्यक्षज्यू तथा सभा सदस्यज्यूहरू, अब 2080-81 मा लेखा समितिको बैठक 3 पटक बसेको छ र अब 2080-81 को बेरुजु अङ्क मध्ये 80.53% बेरुजु परीक्षण भई फर्चोट भएको छ र 0.6% कायम रहेको रहँदै रसुवा जिल्लामा कायम बेरुजु रहेको गाउँपालिकाको रकम स्थापित गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यस क्रममा सहयोग गर्नुहुने जनप्रतिनिधि तथा कर्मचारी लेखा समितिका तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, समितिको अबको कार्यदिशा गाउँपालिकाको कार्यालय स्थापनादेखिको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनहरूको अध्ययन गरी नियमअनुसार असुल उपर गर्नुपर्ने असुल गर्ने र प्रमाण पेश गर्ने र नियमित गर्नुपर्ने बेरुजु नियमित गरी गाउँपालिकालाई शून्य बेरुजु भएको गाउँपालिका बनाउन, आर्थिक सुशासन कायम गराउन साथै गाउँपालिकाका सबै प्रकारका कार्य सम्पादनलाई नियमितता, प्रभावकारिता, मितव्ययता, औचित्यता र पारदर्शिताको कसीमा राख्न विशेष भूमिका खेल्ने समितिको तत्पर रहेको बेहोरा सम्मानित सभामा जानकारी गराउँदछु। गाउँ कार्यपालिकालाई सुझाव: बढ्दै गएको चालु खर्चलाई वाञ्छनित
सीमामा राख्ने पुँजीगत खर्चमा बढी गर्दै कर्मचारीलाई कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रदान गर्ने साथै बेरुजुको लागत र फर्चोट आधारमा मात्र अतिरिक्त सुविधा प्रदान गर्ने तथा वर्षेनी एकै प्रकारको बेरुजु दोहोरी रहेको र सोही किसिमका बेरुजु नदोहोरिने गरी कार्यक्रम सञ्चालन गर्न गाउँपालिकालाई सुझाव प्रदान गर्दछौँ। सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू अनुमोदित सभाध्यक्षज्यूको अनुमतिले लेखा समितिको वार्षिक प्रतिवेदन अनुमोदनको लागि सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म लेखा समितिको वार्षिक प्रतिवेदन अनुमोदनका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ लेखा समितिको वार्षिक प्रतिवेदन सर्वसम्मतिले अनुमोदन भएको घोषणा गर्दछु। धन्यवाद। अब म सभाका सदस्यज्यूहरू, अब म न्यायिक समितिका संयोजक श्री चमेली गुरुङलाई न्यायिक समितिको वार्षिक प्रतिवेदन अनुमोदनका लागि पेश गर्नुहुन अनुमति दिन्छु। सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, यस सम्मानित सभामा समक्ष आर्थिक वर्ष 2080-81 जेष्ठ मसान्तसम्म न्यायिक समिति तथा प्रत्येक ओडामा रहेको मेलमिलापकर्ता केन्द्रहरूबाट कार्य सम्पादन भएका कार्यहरूको प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। सम्पन्न गरेका र सम्पन्न हुन बाँकी विवादहरूको विवरण तपसिल बमोजिम रहेको छ। 1. गाली बेजेतीसँग सम्बन्धित 8 वटा, फोहोर मैला फ्याँकी छिमेकीलाई असर परेको विषयमा 1 वटा, सम्झौता कार्यान्वयन गरिपाउँ भन्ने विषयमा 1 वटा, लेनदेनसँग सम्बन्धित 3 वटा, कुटपिटसँग सम्बन्धित 1 वटा, ढलनिकासा प्रयोग गर्न नदिएको भन्ने विषयमा 1 वटा, जग्गा च्यापी मिची घुसाइ खाएको भन्ने विषयमा 4 वटा, नाबालक छोरी र श्रीमतीलाई खान लाउन नदिएको भन्ने विषयमा 2 वटा, ज्याला मजदुरी नदिएको विषयमा 1 वटा। यसरी न्यायिक समितिमा जम्मा 32 वटा विवाद दर्ता भएको छ, जसमध्ये 17 वटा विवाद फर्चेट भइसकेको छ र 5 वटा विवादहरू फर्चेटको लागि कार्यान्वयनको चरणमा रहेको बेहोरा सम्मानित सभामा जानकारी गराउँदछु, पेश गर्दछु। सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, उत्तरगाया गाउँपालिका न्यायिक समितिको अभिन्न अङ्गको रूपमा रहेको 5वटै ओडामा रहेको मेलमिलाप केन्द्रहरूको कार्य सम्पादनको अवस्थालाई तपसिल अनुसार पेश गर्न चाहन्छु। ओडा नम्बर 1, विवादको सङ्ख्या ओडा नम्बर 1 मा 0 रहेको छ, ओडा नम्बर 2 मा 4 वटा रहेको छ, ओडा नम्बर 3 मा 2 वटा रहेको छ, ओडा नम्बर 4 मा 6 वटा रहेको छ, ओडा नम्बर 5 मा 2 वटा रहेको छ। उत्तरगाया गाउँपालिकामा हालसम्म न्यायिक समिति र मेलमिलाप केन्द्रहरूमा दर्ता भएको टोटल जम्मा विवादको सङ्ख्या 37 वटा, मेलमिलापबाट समाधान भएको सङ्ख्या 31 वटा, कार्यान्वयनमा रहेको विवादको सङ्ख्या 6 वटा, उत्तरगाया 6 वटा रहेको र यस मेलमिलाप केन्द्र र न्यायिक समितिबाट सम्पादन भएको कार्यहरूलाई मेलमिलापको माध्यमबाट सम्पादन भई चाहिँ सुमधुर सम्बन्ध कायम रही कार्यान्वयनको पक्षमा चाहिँ अगाडि बढेको कुरा म सम्मानित सभामा पेश गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। सभाका सदस्यहरू, अब म न्यायिक समितिको वार्षिक प्रतिवेदन अनुमोदनका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने सभा सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्ष हुने सभा सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्ष हुने सभा सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ न्यायिक समितिको वार्षिक प्रतिवेदन सर्वसम्मतिले अनुमोदन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म गाउँपालिका उपाध्यक्ष श्री चमेली गुरुङलाई उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 2081-82 देखि 2083-84 को मध्यमकालीन खर्च संरचना अनुबन्धका लागि पेश गर्न अनुमति दिन्छु। सभाध्यक्षज्यू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 ले स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा स्थानीय स्तरको विकासको लागि आवधिक वार्षिक रणनीतिगत विषय क्षेत्रगत मध्यमकालीन तथा दीर्घकालीन विकास योजना बनाई लागू गर्ने व्यवस्था गरेको छ। स्थानीय तहमा आवधिक विकास योजना र दिगो विकासका लक्ष्य, उद्देश्य एवं नीतिगत प्राथमिकतालाई वार्षिक कार्यक्रममा रूपान्तरण गर्दै बजेट तथा कार्यक्रमलाई नतिजातर्फ डोर्याउन आयोजना प्राथमिकीकरण गरी प्राथमिकता प्राप्त आयोजनालाई बजेट सुनिश्चित गर्न आन्तरिक तथा बाह्य स्रोतबाट प्राप्त हुने आयको अनुमान गरी बजेट खाका तयार गर्न, बजेट अनुमानलाई कुशल र यथार्थ बनाउन तथा विनियोजन कुशलता प्राप्त गर्न जस्ता कार्यका लागि स्थानीय तहले योजना प्रणालीमा मध्यमकालीन खर्च संरचना ज्यादै महत्त्वपूर्ण र सान्दर्भिक रहन्छ। मध्यमकालीन खर्च संरचना मार्फत प्रस्तावित योजनाको लक्ष्य र उद्देश्य, योजनाको लागि सम्भाव्यता अध्ययन गर्न वा खर्च छुट्याउन आवश्यकताको पुष्टाइ, योजना कार्यान्वयन हुन सक्ने आर्थिक वर्ष र त्यसपछिको 2 आर्थिक वर्षमा प्राप्त हुन सक्ने प्रतिफल र उपलब्धि, प्रस्तावित योजना लागू गर्न आवश्यक पर्ने खर्च विवरण, खर्च बेहोर्ने स्रोत र खर्च गरिएको रकमबाट प्राप्त हुन सक्ने प्रतिफल र उपलब्धि प्रक्षेपण, प्रस्तावित योजनाको माध्यमबाट मध्यम अवधिको खर्चको रणनीति र त्यसको वार्षिक खर्चसँग तादम्यता र सञ्चालित योजना भए गत आर्थिक वर्षमा छुट्याएको खर्च अनुसार लक्ष्य हासिल भए नभएको यथार्थ समष्टिगत समाविष्ट रहेको 3 आर्थिक वर्षमा हुने खर्चको प्रक्षेपणसहित मध्यमकालीन खर्च संरचना यस सम्मानित गाउँसभा मार्फत तर्जुमा गरी कार्यान्वयनमा लैजान गाउँ कार्यपालिकाले उपयुक्त ठानेकोले आर्थिक वर्ष 2081-82 र 83-84 को मध्यमकालीन खर्च संरचना अनुमोदनका लागि सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। धन्यवाद। अब म उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 81-82 देखि 2083-84 को मध्यमकालीन खर्च संरचना अनुमोदनको लागि निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्ष हुने सभा सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्ष हुने सभा सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने सभा सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने सभा सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 2081-82 देखि 2083-84 को मध्यमकालीन खर्च संरचना सर्वसम्मतिले अनुमोदन भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म गाउँपालिका उपाध्यक्ष श्री चमेली गुरुङलाई अर्थ सम्बन्धी प्रस्ताव लागि कार्यान्वयन गर्न बनेको विधेयक 2081 प्रस्तुत गर्न र पेश गर्न अनुमति दिन्छु। सभाध्यक्षज्यू, नेपालको संविधानबाट एकल र साझा अधिकार सूचीको समेत उपयोग गरी अधिकारको व्यवस्था गर्नुपर्ने साथै स्थानीय सरकारलाई आफ्नो अधिकार क्षेत्रभित्र विभिन्न करको सङ्कलन र उपयोग गर्दै आन्तरिक आयका माध्यमबाट समग्र गाउँपालिकाको विकास र समृद्धिका लागि सहकार्य गर्ने गरी विभिन्न गाउँपालिकाभित्र विभिन्न क्षेत्रबाट कर सङ्कलन गर्ने प्रयोजनका लागि यो विधेयक पेश गरिएको छ। आगामी आर्थिक वर्षका लागि गाउँपालिकाको अधिकार क्षेत्रभित्र रहेका करका दरहरूलाई व्यवस्थित गरिएकोमा चालु वर्षका करका दरहरू हेरफेर नगरी सम्पत्ति कर,
भूमि मालपोत कर, घर जग्गा बहाल कर, व्यवसाय कर, जडीबुटी, कबाडी र जीवजन्तु कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर तथा विभिन्न शुल्कहरू जस्तै बिक्री शुल्क, बहाल बिटौरी शुल्क, पार्किङ शुल्क, सेवा शुल्क, पर्यटन प्रवेश शुल्क र ट्रेकिङ, क्यायाकिङ, क्यानोनिङ, बन्जी जम्पिङ, जिपलायर र ऱ्याफ्टिङ शुल्क आदि व्यवस्थित गर्न उत्तरगया गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 सभाध्यक्षको अनुमतिले यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म गाउँपालिका उपाध्यक्ष श्री चमेली गुरुङलाई विनियोजन विधेयक 2081 प्रस्तुत गर्न र पेश गर्न अनुमति दिन्छु। सभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, गाउँ कार्यपालिकाको कार्यालयमा विषयगत शाखाका शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी, पत्रकार, सुरक्षाकर्मी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सङ्घीय र प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 का लागि आफ्नो कार्यक्रम तथा बजेट र योजना पेश गरिसकेकाले नेपालको संविधानको धारा 59 को उपधारा 3 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को उपदफा 3 बमोजिम स्थानीय सरकारको हैसियतले हामी आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेट र योजना पेश गर्ने चरणमा छौँ। संविधान प्रदत्त हक अधिकार सहित गठित यस उत्तरगया गाउँपालिकाले काको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस गरिमामय सभामा पेश गर्न प्रस्तुत भएको छु। यस गौरवपूर्ण अवसरमा सर्वप्रथम नेपाली नागरिकको स्वतन्त्रता र हकको अधिकार प्राप्तिका लागि विभिन्न कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते र बेपत्ता नागरिकप्रति सम्मान प्रकट गर्दछु। राजनैतिक सामाजिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सबै अग्रजप्रति आदरभाव प्रकट गर्दछु। सभाध्यक्ष महोदय, यस सभामा उत्तरगयावासीको इच्छा र आवश्यकतालाई सम्बोधन गर्ने दृढ सङ्कल्पका साथ आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम र बजेट र योजना यस सम्मानित सभा मार्फत समग्र उत्तरगया गाउँपालिकाका नागरिकहरू समक्ष राख्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा हाम्रो कदमलाई सहयोग गर्नुहुने सम्पूर्ण उत्तरगया गाउँपालिकावासीहरू, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरू, नागरिक समाज, अभियन्ताहरू, शिक्षक, सम्पूर्ण कर्मचारी वर्ग, पत्रकार तथा समाजसेवीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभाध्यक्ष महोदय, आगामी वर्ष आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन विकास लक्ष्य, 15औं योजनाको समीक्षा, 16औं योजना, उत्तरगया गाउँपालिकाको 20 वर्षे गुरु योजना, गाउँपालिकाको दोस्रो आवधिक योजना, गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य, बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य र माननीय सदस्यहरूबाट प्राप्त सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। उत्तरगया गाउँपालिकाको भूबनोट विविधतायुक्त प्रकृति र समाज, आम नागरिकको इच्छा आकांक्षा र सीमित स्रोतको समन्वयिक वितरण सहितको आधारलाई आत्मसात गरी समृद्ध उत्तरगया, सभ्य र सुखी उत्तरगयावासीको सोच सहित तर्जुमा गरिएको यस बजेटले उत्तरगया गाउँपालिकाको सर्वाङ्गीण विकासमा नयाँ अध्याय थालनी गर्ने भन्ने विश्वास लिएको छु। सभाध्यक्ष महोदय, आगामी कार्यदिशा स्पष्ट हुने गरी बजेटका उद्देश्यहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। उपलब्ध प्राकृतिक स्रोत, साधन, अवसर र श्रम शक्तिको महत्तम परिचालनबाट उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने, कृषि, पशुपालन र साना तथा घरेलु उद्योग मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गरी आर्थिक रूपमा आत्मनिर्भरता र दायित्व हासिल गर्ने, स्थानीय जनसहभागिताका आधारित पूर्वाधार निर्माणको कार्यलाई थप प्रभावकारी बनाई दिगो र उत्थानशील संरचना निर्माण गर्ने,
प्रत्येक नागरिकले सहजपूर्ण स्वास्थ्य सेवा प्राप्त गर्ने गरी आवश्यक औषधि उपकरण प्रविधि र दक्ष स्वास्थ्य कर्मीहरू सहितको प्रभावकारी एवं जवाफदेहीपूर्ण स्वास्थ्य सेवा प्रणालीको स्थापना गर्ने, गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रहरूको पहिचान संरक्षण र सम्वर्धन गरी आन्तरिक पर्यटन विकासमा जोड दिने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने। सभाध्यक्ष महोदय, बजेटका उद्देश्य हासिल गर्न बजेटका प्राथमिकताहरूलाई निम्नअनुसार तय गरेको छु। प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रबन्धन, पूर्वाधार विकास र पुँजी निर्माण, आन्तरिक स्रोत पहिचान, राजस्व वृद्धि र आत्मनिर्भरता, आधारभूत शिक्षामा सबैको पहुँच सुनिश्चित गर्दै सर्वव्यापी जीवन उपयोगी प्रतिस्पर्धी एवं गुणस्तरयुक्त शिक्षाको प्रत्याभूति, गुणस्तरीय स्वास्थ्य सेवाको सर्वव्यापी पहुँच, अविच्छिन्न पर्याप्तता, पारदर्शिता र व्यापकता, पर्यटन क्षेत्रको पहिचान प्रवर्धन र पुनरुत्थान, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्ने सकिने क्षेत्रको पहिचान, उद्यमशीलताको विकास, रोजगारी सिर्जना, जनताको जीवनस्तर वृद्धि र गरिबी न्यूनीकरण, सहभागितामा आधारित दिगो भौतिक पूर्वाधार विकास, सडक सञ्जाल र सामाजिक विकास, स्थानीय स्रोत साधन, श्रम, सिप र प्रविधिको उपयोगमा आधारित उद्यमशीलता विकास, खानेपानी सरसफाइ तथा स्वच्छताका लागि सबैलाई सर्वसुलभ रूपमा पर्याप्त खानेपानी, सुरक्षित खानेपानी तथा स्वच्छता सेवामा समन्वयिक पहुँचको विकास, लघु उत्तरदायी शासन प्रणालीको विकास, वातावरण संरक्षण, विपद व्यवस्थापन, जोखिम न्यूनीकरण, आन्तरिक उत्पादनको बजारीकरण, साझेदारीमा आधारित कृषि र पशु विकास सम्बन्धी कार्यक्रम मार्फत स्थानीय आय आर्जनमा अभिवृद्धि। सभाध्यक्ष महोदय, म अब गत आर्थिक वर्ष 2079-80 को यथार्थ चालु आर्थिक वर्ष 80-81 को संशोधित अनुमान तथा आगामी आर्थिक वर्ष 81-82 को आय व्ययको अनुमान पेश गर्ने अनुमति चाहन्छु। गत आर्थिक वर्ष 79-80 मा 40,39,79,419 रुपैयाँ र पैसा 53 पैसा मात्रै विनियोजित भएकोमा चालु खर्च 21,98,56,177 रुपैयाँ र 23 पैसा, पुँजीगत तर्फ 9,84,22,191 रुपैयाँ 54 पैसा जम्मा गरी 31,32,78,368 रुपैयाँ 78 पैसा खर्च भई समष्टिगत रूपमा 78.53% वित्तीय प्रगति भएको देखिन्छ। यसै गरी चालु आर्थिक वर्ष 2080-81 को कुल बजेट 40,36,29,375 रुपैयाँ 67 पैसा मात्र संशोधित अनुमान गरिएको आज मिति 2081 असार 6 गते सम्ममा चालुतर्फ 16,50,17,992 रुपैयाँ 71 पैसा र पुँजीगत तर्फ 5,11,49,801 रुपैयाँ 21 पैसा खर्च भई समष्टिगत रूपमा 53.55% वित्तीय प्रगति भएको देखिन्छ। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 81-82 मा जम्मा आय रु 39,79,79,350 हुने अनुमान गरिएको छ, जसमा सङ्घीय सरकारतर्फ समानीकरण तर्फ 7,67 लाख, सशर्त अनुदानतर्फ 14,18,12,000, विशेष अनुदानतर्फ 2,70,00,000, समपूरकतर्फ 1,15,00,000, प्रदेश समानीकरणतर्फ 71,68,000, 1,65,086, विशेष अनुदानतर्फ 51 लाख, समपूरकतर्फ 1,50,00,000, सङ्घीय राजस्व बाँडफाँडतर्फ 5,82,00,000, प्रदेश राजस्व बाँडफाँडतर्फ 1,50,00,000 33,350, स्थानीय राजस्व बाँडफाँडतर्फ 5 लाख, आन्तरिक स्रोततर्फ 2,54,00,000 प्राप्त हुने अनुमान छ। साथै सहयोगी हातहरूको समूह साहस नेपालको तर्फबाट 32,76,550 र हेफर प्रोजेक्ट नेपालको तर्फबाट 42,00,000
85,857 रुपियाँ मात्र गरी जम्मा कुल 75,62,407 रुपियाँ गरी संस्थागत साझेदारी मार्फत खर्च हुने अनुमान गरिएको छ। सभाध्यक्ष महोदय, अब म आगामी वर्ष 81-82 को लागि छनौट गरेका मुख्य योजनाको विवरण संक्षिप्तमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकारको विशेष अनुदान मार्फत खाल्टे बस्ती तथा ढुङ्गे बस्ती संरक्षणका लागि रु 2,70,00,000 विनियोजित गरेको छु। सङ्घीय सरकार समेतको समपूरक अनुदान हुने गरी वडा नम्बर 3 र वडा नम्बर 5 को वडा कार्यालय भवन निर्माणको लागि 2,30,00,000 विनियोजित गरेको छु। बागमती प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदान अन्तर्गत भाँगे खोला घरे डाँडा सडक स्तर उन्नति गर्न 2 करोड विनियोजित गरेको छु। त्यसै गरी बागमती प्रदेश सरकारसँग समपूरक हुने गरी ढुङ्गे आधारभूत विद्यालय भवन निर्माणका लागि रु 1 करोड विनियोजित गरेको छु। बागमती प्रदेश सरकारको विशेष अनुदान मार्फत जमरी खोला काभ्रे खोला बनुवा खानेपानी योजनामा रु 51 लाख विनियोजित गरेको छु। साझेदारीमा कृषि तथा पशुपालन उद्यमशीलता कार्यक्रमका लागि रु 1 करोड विनियोजित गरेको छु। आगामी आर्थिक वर्षमा गाउँपालिकाको बजेटबाट बाँडफाँड योग्य रु 18,30,01,350 मध्ये तपसिल बमोजिम रहने गरी कार्यक्रम पेश गरेको छु। ओडा समितितर्फ चालु खर्च 24 लाख, विषयगत क्षेत्रतर्फ शिक्षा तथा खेलकुद 1,81,40,000, स्वास्थ्य तथा सरसफाइ 1,09,29,000, आयुर्वेद तथा वैकल्पिक चिकित्सा 9,50,000, महिला बालबालिका ज्येष्ठ नागरिक तथा लक्षित वर्ग 14,50,000, कृषि विकास 1,10,50,000, पशुपन्छी विकास 18,70,000, न्यायिक समिति 4,88,000, उद्यम विकास शाखा 14,50,000, संस्थागत विकास तथा सुशासन 7,08,55,000, पूर्वाधार विकास 5,29,26,000, वातावरण तथा विपद व्यवस्थापन 1,05,00,000। सभाध्यक्ष महोदय, सङ्घीयता कार्यान्वयन पश्चात स्थानीय सरकारको भूमिका अझ गहन हुँदै गएको छ। असीमित आवश्यकता र चाहनाहरूका बीचमा पनि योजना तथा बजेटको सान्दर्भिकता औचित्यताका आधारमा सीमित स्रोत साधनको विवेकसङ्गत उपयोगका माध्यमबाट विकासको प्रक्रियालाई डोर्याउनु पर्ने चुनौतीका बावजुद पनि सहकारी समन्वय र साझेदारीबाट का माध्यमबाट यस उत्तरगया गाउँपालिकाले स्थानीय शासन तथा सेवा प्रवाहलाई सरल सहज र पहुँचयोग्य बनाई उत्थानशील गाउँपालिकाको रूपमा विकास गर्ने मुख्य ध्येय राखेको छ। यस मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण उत्तरगयावासी, उत्तरगयाका जनप्रतिनिधि तथा कर्मचारीहरू, विकास साझेदारहरू, सरकारी तथा गैर सरकारी र सामुदायिक सङ्घ संस्थाहरूप्रति हार्दिक अपिल गर्दछु। यस बजेटको सफल कार्यान्वयनका लागि सबै पक्षहरूको साथ र सहयोगको समेत अपेक्षा राखेको छु। अन्त्यमा बजेट निर्माण कार्यमा मार्गदर्शन गर्नुहुने श्रद्धेय अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू लगायत बजेट निर्माणका कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार कृतज्ञता ज्ञापन गर्दछु। हस्, धन्यवाद। हस्, धन्यवाद। सभाध्यक्षज्यूको अनुमतिले उत्तरगया गाउँपालिकाको विनियोजित विधेयक 2081 सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। विनियोजन विधेयकमाथिको विधेयक 2081 माथिको छलफल हामी निरन्तर छलफल गर्दै जानेछौँ। अब म अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 को दफा 2 देखि 19 सम्मका दफाहरू तथा सोसँग सम्बन्धित उपदफाहरू र अनुसूची 1 देखि 15 विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अर्थ सम्बन्धी प्रस्ताव लागि कार्यान्वयन गर्न बनेको विधेयक 2081 को दफा 2 देखि 19
सम्मका दफाहरू तथा सोसँग सम्बन्धित उपदफाहरू र अनुसूची 1 देखि 15 विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। हस्, धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: उत्तरगया गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम उत्तरगया गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम आर्थिक ऐन 2081 रहेको छ। 2. यो ऐन 2081 साल श्रावण 1 गतेदेखि उत्तरगया गाउँपालिका क्षेत्रमा लागू हुनेछ। 12. सभाका सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 को अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। हस्, धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म गाउँपालिका उपाध्यक्ष श्री चमेली गुरुङलाई अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सभाध्यक्षज्यूको अनुमतिले उत्तरगया गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 यस सम्मानित सभाबाट पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। हस्, धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म अर्को बैठक 2081 साल असार 19 गते दिनको 11 बजे बस्ने गरी यो बैठक स्थगित भएको घोषणा गर्दछु।